जय हो जय हो। बजरंग बली मेरी नाव चली मेरी नैया पार लगा देना। ये मेरे फेवरेट हो। मंगलवार हनुमान जी लाई समझना करने। जय हनुमान ज्ञान गुण सागर, जय कपीशती हूँ लोक उजागर, लोकलाई उजागर गर्ने। यसमा अलिकति मैले पुरानो एउटा यो पञ्चवायु भन्ने भिडियो मैले कुनै बेला बनाएको रहेछु, यसपछि त्यो आउँछ, हेर्नु होला। फुल अफ यसमा गरिएको छ, कति कुरा अनुसन्धान गरेर यसमा खोज तलास गरेर, त्यत्तिकै हावादारी तालले त नाही, त्यो गरिएको छ। मैले गरेको आफै केही वर्ष अगाडि त्यो राखिदिन्छु, हेर्नु होला। आज यति नै हो। गाना साना पनि भएदेखि, मन लागेदेखि, समय भएदेखि यहाँहरूको रमाइलोको लागि, यहाँहरूको इन्टरटेनमेन्टको लागि, अब हेर्छ कसले त्यही हो कुरा। आफूले आफ्नै भिडियो बनायो, आफूले आफ्नै भिडियो हेऱ्यो, बाह बाह गर्यो, एक पेक खायो, एक पेक नै दुई नै पेक खाउँ होइन, कसैलाई ठगेर खाएको छैन, छलेर खाएको छैन, है आफ्नो स्वच्छ आम्दानीबाट। अब आम्दानी त छैन अहिले, त्यही हो कुरा। धन्यवाद। प्राण अपान उदान बिहान समान, यो पाँच किसिमको प्राणवायु हुन्छ हाम्रो शरीरमा भन्ने एउटा यो वेदमा लेखिएको, पहिलादेखि नै यसको धेरैले यसको प्र्याक्टिस पनि गर्दछन्। होइन, प्राण भनेको अगाडि जुन हावा जान्छ, वायु जान्छ, त्यसलाई भन्ने प्राण। अपान भनेको जो हावा बाहिरतिर होइन कि उडेर जान्छ। उदान भनेको मासतिर आउने वायु, बिहान भनेको बाहिर निस्किने वायु, र समान भनेको सबैले ब्यालेन्स गर्ने वायु। यो पाँचवटा प्राण वायुको न्यास गर्ने कुरा अब कहाँबाट सुरु भयो भनेदेखि, तपाईँको यो याज्ञवल्क्यले यो 1200 वर्ष अगाडि क्राइस्ट आउनुभन्दा अगाडि उहाँले यसको साधना गरेर एउटा लेख्नु भएको छ। योभन्दा अगाडि पनि वेदमा यसको कुनै कुनै बेला कथन सुनिन्छ। यसलाई भनिन्छ योग भन्ने नाम। उहाँले सर्वप्रथम यो याज्ञवल्क्यले प्रयोग गर्नुभयो, र यसमा के छ त भनेदेखि नियम हुन्छ, न्यास हुन्छ। उहाँले भन्नुभएको छ के त भनेदेखि, वी आर जस्ट अलवेज in touch with the outward senses, and there is this nature, and there is this we. If we can totally dissociate ourselves from all our senses, we will be united with the nature. That is the philosophy of Yajnavalkya. So then there also came the proponents of what is called the Hatha Yoga. Hatha. Hatha means force. Force used especially various types of asanas, mudras, various types of breathing techniques. Hatha Yoga. And this Hatha Yoga is not only practiced in Hinduism. The Vajrayana group of these Buddhists, they also used to practice this Hatha Yoga. Asanas, mudras and breathing techniques, like I said about the five pranavayus. And then later on, Patanjali also went on to a great deal of work on this, research on this. Patanjali was of the view that there is only one, not two, like Yajnavalkya said, there is the nature and there is the us. Patanjali said, no, we are part of it, the Brahma, Brahman. So if we are able to totally dissociate ourselves from all our surroundings, we can reach that Brahman stage or Brahma or Brahma stage. And that is absolute. That is our achievement. And to do this, if we talk about the asanas, these asanas also include the trying to understand the chakras,
देयर आर सेभेन चक्रज इन आवर बडी, सातवटा चक्र हुन्छ हाम्रो शरीरमा। यसको तस्बिर हेर्नु होला। सबभन्दा यसमा जरुरी के छ भनेदेखि, मूलधार चक्र भनेको हाम्रो यो बृहद्वारको वरिपरि हुने चक्रलाई भन्छ, बृहद्वारको वरिपरि यसलाई भन्छ मूलधार चक्र। सबभन्दा पहिले चक्रको जागरण गरिन्छ, यो विभिन्न क्रियाहरूबाट, सास फेर्ने क्रियाबाट, आसनबाट, यसमा कन्स्टेन्ट प्र्याक्टिसबाट, एब्सटिनेन्सबाट, डेली रुटिनबाट, डिभोसनबाट, यसलाई भन्छन् कुण्डलिनी पनि भन्छन्, कुण्डलिनी जागरण गर्ने पनि भन्छन्। अब यो मूलधार चक्र जागरण गर्न सकियो भने मूलधार चक्र बिस्तारै बिस्तारै माथि उठ्दै जान्छ भन्ने कथन चाहिँ प्र्याक्टिसबाट थाहा हुने कुरा हो। गर्न सकिन्छ कि सकिँदैन, ठुला ठुला योगीहरूले गर्छन्, गरेका थिए भन्ने छ। र माथि उठ्दै उठ्दै गएर अन्तमा गएर हाम्रो शरीरमा जुन चक्र हुन्छ त्यहाँसम्म जब यो पुग्छ मूलधार चक्र, त्यसपछि तपाईँको कुण्डलिनी जागरण भयो, तपाईँ पुरा ऊ हुनुभयो, यो एउटा स्टेजमा पुग्नुभयो। र धेरैले यो प्राप्त गर्न सक्दैन पनि भनिन्छ, यो पुरा एउटा निर्माण भन्छ नि, निर्माण स्टेज, जस्तो कि बुद्धिजममा भनिन्छ, त्यो स्टेजमा हामी पुग्दछौँ यो क्रिया गर्न सक्यो भनेदेखि। र यसै गरिकन पछि गएर दुइटैको डेभलपमेन्ट हुँदै गयो। यो स्वामी विवेकानन्दले सबभन्दा पहिले यसको प्रोपाउन्ड गर्नुभयो, फेरि यसलाई अगाडि लग्नुभयो वेस्टर्न सोसाइटीमा। यो योग भनेको के हो भन्ने कुरा उहाँले यो दुइटै मिलाएर विस्तृत जागरण गर्नुभयो। उहाँले हठा योगको यो पोस्चरको कुरा, सास फेर्ने कुरामा त्यति उहाँले त्यति वजन दिएको देखिँदैन, बट ही वेन्ट अन टु द वेस्टर्न वर्ल्ड टु पपुलराइज दिस कन्सेप्ट अफ practicing self discipline by means of this yoga or yoga, and there can be various combinations. As you know, we have got yoga teachers, yoga schools, yoga mats, yoga pants, and so on. And people today being the World Yoga Day, June 21st, and today the longest day in the southern hemisphere, the summer solstice. And today has been selected, started by, matter of fact is by Modi, the Prime Minister of India. He first suggested to the UNO to celebrate this longest day as World Yoga Day. So today is World Yoga Day. If you do your yoga, your practice, but you have to understand the basic principles, the pranavayus, the chakras, just simply by, you know, breathing from the nose, closing one nostrils, and doing it forcefully doesn't mean anything. The purpose of it is to relinquish yourself from the surroundings. Of course, the purpose of this healthy life, if you do any kind of exercise, is good. Doing this breathing exercise are always good, I would think. So happy yoga day. Another is, today also is World Music Day. I might make another one for World Music Day. सारे गम पद निसा, हैव ए गुड डे, हैव ए गुड योगा डे, थैंक यू। सन मे अ नेम आई कॉल मायसेल्फ, अ लॉन्ग लॉन्ग वे टू रन, सो आई नीड अ पुलिंग थ्रेड, ला अ नोट टू फॉलो, सो tea, I drink with jam and bread, that will bring us back to dough, a deer, a female deer, ray, a drop of golden sun, me, a name, I call myself, mom, a long, long way to run, so, a needle pulling thread, la, a new cook.